Hey guys, what's up and welcome back my another video अनि आजको यो भिडियोमा चाहिँ म अनबक्सिङ गर्न लाग्छु BOYA by-M1 कलर माइक्रोफोनको। अब हेर म त्यसको बक्स भित्र कम्पनीले के पठाएको। यो चाहिँ नि मसँग छ प्याकिङ अमेजन देखि आएको प्याकिङ। यो चाहिँ नि BOYA कम्पनीको माइक्रोफोन छ यो भित्र। अब म अनबक्सिङ गर्छु यसलाई अनि यसको भित्र के छ हजुरहरु सबै देखाउँछु हजुरहरुलाई। यहाँ चाहिँ सबभन्दा पहिला यसको बक्समा चाहिँ छ ब्रान्डिङ BOYA कम्पनीको लेभिलियर माइक्रोफोन अनि यसलाई म अनबक्सिङ गर्छु। यो भित्र चाहिँ नि छ यस्तो खालको प्याकिङ आउँछ भित्र कम्पनीले पठाएको प्याकिङ। यसलाई खोल्ने अनि यो भित्र अरु के छ यो भित्र चाहिँ अरु चाहिँ छ यो गाइड हो म्यानुअल गाइड। यो चाहिँ नि यो नोटिस हो यसलाई साइडमा राख्छु मलाई चाहिन्न। अनि यो भित्र यसलाई कसरी युज गर्ने सब छ यसमा। यो चाहिँ नि मैले राख्छु या मलाई पछि चाहिन्छ। अब मेन पार्ट चाहिँ यो भित्र छ। मेन पार्ट चाहिँ कलर माइक्रोफोन चाहिँ नि यो हो। यो चाहिँ नि 3.5 mm को ज्याक हो जुन सबै स्मार्टफोन अनि DSLR मा लाग्छ। सबै स्मार्टफोनहरु अनि DSLR मा लाग्छ यो ज्याक चाहिँ नि। अनि यो चाहिँ नि यसको हेड हो मतलब टाउको हेड हो यो चाहिँ नि। अनि यसको लेन्थ चाहिँ एकदम लामो छ। यसको लेन्थ चाहिँ नि 20 फिट लामो छ। जति टाढै बसेर रेकर्ड गरे पनि आफ्नो भोइस एकदम राम्रोसँग अडियो रेकर्डिङ हुन्छ। अनि यो भित्र अरु के छ भने कम्पनीले पठाएको एउटा छ नि यो ठुलो एउटा ज्याक। यो ज्याक चाहिँ नि एम्प्लिफायर अनि ठुल्ठुलो साउन्ड बक्सहरुमा कनेक्ट गर्नको लागि हो। अनि यो भित्र छ यो चाहिँ नि के हो मलाई पनि थाहा भएन। यसले चाहिँ सिलिका लेखेको छ सिलिका जेल यसले के हो त्यो मलाई थाहा छैन। अनि यो चाहिँ नि कलरमा अट्याच गर्नको लागि यो चाहिँ नि उसो क्लिप्स हो। यो चाहिँ नि आफ्नो कलरमा गर्ने। अनि यो चाहिँ नि पपअप फिल्टर हो। यो माइक्रोफोनको हेडमा माथि टुप्पोमा राख्ने पपअप फिल्टर ज्यादा दूर नछ भाइ। यो चाहिँ नि पपअप फिल्टर हो। यो पपअप फिल्टरलाई चाहिँ नि यहाँ भित्र पर्छ यसलाई भित्र हाल्नुपर्छ। यही त यसको बक्समा BOYA कम्पनीले पठाएको सब 3-4 छ। यति नै छ यो बक्स भित्र। अनि अहिले चाहिँ नि मेरो यो भोइस यो BOYA कम्पनीको माइक्रोफोनदेखि रेकर्डिङ भइरहेछ। त्यो माइक्रोफोन चाहिँ नि मैले अट्याच गरेछु मेरो यहाँ थिम अट्याच गरेछु। यताबाट यसको 3.5 mm को ज्याक चाहिँ नि मैले मेरो मोबाइलमा कनेक्ट गरेर यहाँदेखि मेरो यहाँ कनेक्ट भछ। अनि अहिले चाहिँ नि मेरो भोइस एकदम राम्रो आइरहेछ होला मतलब क्लियर आछ होला। यसले चाहिँ नि माइक्रोफोनले चाहिँ नि ब्याकग्राउन्डको नोइजलाई रेकर्ड गर्दैन, खाली आफू बोलेको भोइसलाई रेकर्ड गर्छ। ब्याकग्राउन्ड नोइज हुन्छ नि त्यो हल्ला झ्याइ त्यस्तो चाहिँ यसले रेकर्ड गर्दैन, खाली म बोलेको चाहिँ एकदम राम्रोसँग रेकर्ड गर्छ। अनि यसको यो माइकको यो जस्तो यो माइक भयो यो माइकको चारैतिर जता बसेर हामी रेकर्ड गरे पनि हुन्छ। खाली एक साइडबाट आफू अगाडिबाट बोलेको मात्रै रेकर्ड हुने मात्रै नभएर चारैतिरबाट बोले पनि रेकर्ड हुन्छ। जस्तो हामी इन्टरभ्यु गर्दाखेरि बिचमा बसेर माइकलाई बिचमा राखेर रेकर्ड गरे पनि पुरै रेकर्ड हुन्छ। पहिलाको चाहिँ नि मेरो जति पनि भिडियोमा रेकर्ड हुन्थ्यो त्यो चाहिँ नि मेरो मोबाइलको डाइरेक्ट माइक्रोफोनदेखि रेकर्ड हुन्थ्यो। अनि त्यसमा चाहिँ नि मेरो साउन्ड क्वालिटी त्यति राम्रो थिएन। अब भिडियोमा साउन्ड क्वालिटी राम्रो भएन त भिडियो हेर्न मजै आउन अनि त्यो राम्रो पनि हुन खासै। अनि त्यही भएर चाहिँ नि मैले यो BOYA कम्पनीको माइक्रोफोन पर्चेस गरेको अनलाइन amazon.in देखि। यता इन्डियन मार्केटमा चाहिँ नि यसको प्राइस छ 1250 रुपैयाँ। अनि 1250-1500 रुपैयाँ पर्चेसलाई। जति पनि इन्डियामा युट्युबर्सहरु छ अनि त्यहाँबाट हाम्रो जति पनि भिडियोहरु बनाउँछ युट्युबमा हाल्ने तिनीहरुले चाहिँ नि यो माइक्रोफोन युज गर्छ कलर माइक्रोफोन। मैले चाहिँ नि यो BOYA कम्पनीको अहिले चलेछ सबैले। यसको लेन्थ चाहिँ एकदम लामो छ 20 फिटसम्म यसको लामो छ। जति टाढा बसेर रेकर्ड गरे पनि रेकर्ड गर्न मिल्छ। त्यही हो आजको यो भिडियोमा चाहिँ नि। अब आजदेखि चाहिँ नि मेरो जति पनि भिडियोहरु आउँछ त्यो भिडियोमा चाहिँ नि मैले यही कलर माइक्रोफोनले रेकर्ड गर्छु। अनि थ्यांक यू सो मच मेरो यो भिडियो हेर्दिनु भएकोमा। अनि त्यहाँबाट मेरो यस्तै नयाँ भिडियोहरु हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु। अनि त्यहाँबाट बेल आइकन बटनलाई पनि प्रेस गरिदिनु पच्यात्तै हुने गरे। अनि किप सपोर्टिङ मी। बाइ।